दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहीबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले कञ्चनपुरको शुक्लाफाँटासँगै अन्य पर्यटकीय क्षेत्रको विकासमा योजनाबद्ध रूपमा लगानी बढाएको छ। कञ्चनपुरको पर्यटन प्रवर्धनबारे प्रदेश सरकार मातहतबाट भइरहेका प्रयास समेटेर सहकर्मी रामसिंह ठगुन्नाले तयार पारेको यो रिपोर्ट कार्यक्रमको सुरुवातमा। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमका विभिन्न पर्यटकीय र धार्मिक पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र प्रवर्धन गर्ने काम गर्दै आइरहेको छ। पर्यटकहरूलाई थप सूचना प्रदान गर्ने र पर्यटकीय क्षेत्रहरूमा सहज पहुँचमा सहयोग गर्ने उद्देश्यले गड्डाचौकी नाकामा पर्यटन हेल्प डेस्कको स्थापना समेत गरेको छ। शुक्लाफाँटालाई मुख्य पर्यटकीय गन्तव्य मानेर प्रदेश सरकारले यस क्षेत्र पेरिफेरीका गन्तव्यको समेत प्रचार प्रसारको कामलाई निरन्तरता दिइरहेको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले विभिन्न प्रवर्धनात्मक कामहरू गर्दै आइरहेको छ। संसारको सबैभन्दा ठुलो बारसिंहको झुन्ड देखिने साथै एसियाकै ठुलो खासे मैदान रहेको शुक्लाफाँटा पछिल्लो समयमा बाघ हेर्ने पर्यटकहरूका लागि पनि रोजाइको गन्तव्य बनेको छ। पछिल्लो समयमा शुक्लाफाँटामा बारसिंहसँगै बाघको दृश्य अवलोकन गर्ने पर्यटकहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ भने हात्ती, गैँडा, चित्तल लगायतका विभिन्न जनावर, चराचुरुङ्गी, रानीताल, बाबाताल लगायतका विभिन्न तालतलायको दृश्य अवलोकन पनि यहाँ गर्न सकिन्छ। भारतको राजधानी दिल्लीबाट नजिक रहेको साथै हवाई र मोटर मार्गको समेत सहज पहुँच भएका कारण शुक्लाफाँटा धेरैको रोजाइ पर्ने गरेको छ। यो सँगै फम्केनधाम, सिद्धबाबा मन्दिर, बेतकोटताल, झिल्माताल, लिङ्गा लगायतका थुप्रै पर्यटकीय गन्तव्यहरूको प्रदेश सरकारले प्रवर्धन गरिरहेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइका निमित्त प्रमुख भोजराज पाठकले सुदूरपश्चिमका प्रत्येक पर्यटकीय गन्तव्यमध्ये शुक्लाफाँटा प्रमुख गन्तव्यको रूपमा रहेको भन्दै शुक्लाफाँटालाई केन्द्रबिन्दुमा राखेर विभिन्न प्रवर्धनात्मक कामहरू भइरहेको बताउनु भएको छ। पर्यटकीय क्षेत्रहरूको प्रवर्धनसँगै यसलाई स्थानीय उत्पादसँग जोड्दै आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्ने उहाँको भनाइरहेको छ। यसले चाहिँ एउटा प्रकृति प्रेमी वन्यजन्तु प्रेमीका लागि चाहिँ एउटा राम्रो पर्यटकीय गन्तव्य साबित भएको छ। अब चितवन राष्ट्रिय निकुञ्जपछि, बर्दिया राष्ट्रिय निकुञ्जपछि अब अहिलेको चाहिँ मान्छेहरूको चाहिँ एउटा फ्लो बारसिंहको ठुलो झुन्ड हेर्नको लागि चाहिँ शुक्लाफाँटामा एकदमै आकर्षित भइरहेको देखिन्छ। यसलाई चाहिँ हामीले यसको प्रचार प्रसार होस् भन्नका लागि यसलाई चाहिँ अहिले भिडियो डकुमेन्ट्री मार्फत यसलाई चाहिँ हामीले प्रचार गर्न खोजिरहेका छौँ र जस्तै अब यो सुदूरपश्चिम प्रदेशको अब हाम्रो सहकार्य र समन्वय भएमा अब डाइरेक्ट कार्यक्रम र इन्डाइरेक्ट कार्यक्रमको रूपमा पनि हामीले चाहिँ विभिन्न निकायसँग समन्वय गरेर जस्तै अघिल्लो पटक ट्राभल मार्ट भएको थियो, सुदूरपश्चिम ट्राभल मार्ट, त केही सहभागीहरूलाई चाहिँ हामीले चाहिँ शुक्लाफाँटाको भ्रमण गराउनलाई जुन खालको सहमति र सल्लाह भयो त्यो किसिमले चाहिँ हामीले एक्सपोज गऱ्यौँ। पर्यटन क्षेत्रमा टुर गाइड तालिम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन रहेको समेत उहाँले बताउनु भएको छ। प्रदेशभित्रका विभिन्न गन्तव्य चिनाउने, प्रचार गर्ने र आवश्यक संरचना र पहुँच मार्ग निर्माण गर्ने जस्ता कामहरू भइरहेको उहाँको भनाइरहेको छ। होटल व्यवसायी महासङ्घ पर्यटन सचिव परमानन्द भण्डारीले शुक्लाफाँटा प्रमुख पर्यटकीय गन्तव्य भए पनि आशातीत पर्यटक भित्राउन नसकेको बताउनु भएको छ। शुक्लाफाँटा र यसका विशेषताका बारेमा अन्य नेसनल पार्क र सहरहरूमा सूचनामूलक सामग्री राख्नुपर्ने उहाँको भनाइरहेको छ। शुक्लाफाँटा भनेको नेपालकै एउटा राष्ट्रिय निकुञ्जमा सबैभन्दा राम्रो सफारी गर्न सकिने ठाउँ हो। तथापि अब धेरै राम्रो हुँदाहुँदै पनि यहाँ धेरै पर्यटकहरूले सूचनाका अभावका कारणले यहाँ आउन नसकेको अवस्था हामीले महसुस गरेका छौँ। र सबैभन्दा बढी प्रचार प्रसार
गर्ने कुरामा हामीले जोड दिनु पर्यो। प्रदेश सरकारले प्रवर्धनात्मक काम गरिरहेको भए पनि स्थानीय र सङ्घ सरकारसँग अन्य क्षेत्रको पनि यसमा सहयोग हुनुपर्ने उहाँले बताउनु भएको छ। प्रदेश सरकारको थप लगानी आवश्यक हुने पनि उहाँको भनाइरहेको छ। कञ्चनपुर होटल व्यवसायी सङ्घका महासचिव रामचन्द्र रेग्मीले शुक्लाफाटा भारतसँगको कनेक्टिभिटी लगायत अन्य क्षेत्रबाट पटक भित्रिने धेरै सम्भावना रहेको कारण प्रचार प्रसारमा थप ध्यान दिनुपर्ने बताउनु भएको छ। प्रदेश सरकारले सहायता केन्द्र स्थापना गरेसँगै यस क्षेत्रमा टुर गाइड तालिमसँगै समग्र विकासका बारेमा सोच्नुपर्ने उहाँको भनाइरहेको छ। आगामी दिनमा शुक्लाफाटाको प्रवर्धन र विकासका लागि पहिलो चरणमा स्थानीय सरकार प्रदेश सरकारले शुक्लाफाटाभित्र जाने जुन बाटो छ त्यो बाटोलाई 12 महिना सहज रूपले आएका सबै पर्यटकहरूले जान सक्ने बाटोका रूपमा निर्माण गर्नुपर्ने महत्त्वपूर्ण आवश्यकता छ। सुदूरपश्चिमको पर्यटन र धार्मिक पर्यटनसँगै कला संस्कृतिको जगेर्ना गर्ने काम समेत प्रदेश सरकारले गरेको छ। सुदूरपश्चिममा थप पर्यटक भित्र्याउन ती क्षेत्रहरूमा आवश्यक पदमार्ग निर्माण, भौतिक संरचना निर्माण र प्रचार प्रसार कामका लागि आगामी आर्थिक वर्षमा थप बजेटको व्यवस्था समेत प्रदेश सरकारले गरेको छ। पर्यटकीय क्षेत्रको सम्भावना र तिनको प्रचार प्रसार गरी सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशमा उल्लेख्य मात्रामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने प्रयास गर्दै आएको छ। कञ्चनपुर जस्तै प्रदेशका अन्य जिल्लामा पनि भइरहेका यस्ता गतिविधिले आर्थिक समृद्धिमा मद्दत पुग्नेछ। सुदूरपश्चिमकै पर्यटकीय स्थलका रूपमा चिनिने कञ्चनपुरको दोधारा चाँदनी झोलुङ्गे पुल मर्मतका लागि प्रदेश सरकारले काम थालेको छ। जीर्ण बन्दै गएको झोलुङ्गे पुलबाट आवत जावतमा समस्या भएपछि सुदूरपश्चिम प्रदेश सरकारले मर्मत गर्न थालेको छ। कञ्चनपुरबाट सहकर्मी दुर्गा उपाध्यायले तयार पारेको यो रिपोर्ट हेरौँ। दोधारा चाँदनी झोलुङ्गे पुल नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल हो, जुन कञ्चनपुर जिल्ला स्थित महाकाली नदीमा रहेको छ। यो पुलले महाकाली पारीको दोधारा चाँदनीलाई मात्रै जोडेको छैन, सुदूरपश्चिमकै प्रमुख पर्यटकीय स्थलका रूपमा चिनिएको छ। 2061 सालमा 9,42,41,000मा निर्माण गरिएको पुलको लम्बाइ 1,452 मिटर रहेको छ। तर पैदल, मोटरसाइकल तथा साइकल यात्रीहरूको क्षमताभन्दा बढी भारका कारण पुलमा कसिएका नटबोल्ट र रडहरू खस्नुका साथै जाली, पाता र फलामे डोरीहरू चुडिन थालेका थिए, जसले गर्दा दुर्घटनाको जोखिमलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले पुल मर्मतको काम अगाडि बढाएको पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। क्रसबिमहरू, सस्पेन्डरहरू अनि त्यस्तै गरेर स्टिल डेकहरू र गेबियनहरू फेर्ने गरेर चाहिँ हामीले मर्मत कार्य अगाडि बढाइरहेका छौँ र सो कार्य यही असाढ मसान्तमा सम्पन्न हुने गरी अगाडि बढेको छ। अहिले चाहिँ करिब हाम्रो 60% भन्दा माथि निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ, मर्मत कार्य सम्पन्न भइसकेको अवस्था छ भने सो पुलको लागि मर्मतका लागि गत आवामा पनि रु 30 लाख विनियोजन भएको थियो। अब विविध कारणले गर्दाखेरि गत आवामा चाहिँ सो योजना चाहिँ अथवा मर्मत कार्य चाहिँ हुन सकेन। यो वर्ष चाहिँ करिब 1 करोडको काम हामीले चाहिँ अगाडि बढाएको स्थिति हो। पुल मर्मतको काम सुरु भएसँगै अहिले दैनिक 9 घण्टाका लागि आवागमन बन्द गरिएको छ। दोधारा चाँदनी नगरपालिका 4 र भीमदत्त नगरपालिका वडा नम्बर 13 को संयुक्त निर्णय अनुसार दैनिक बिहान 6 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 8 बजेसम्म पुल मर्मतको काम भइरहेको छ। यता पुल मर्मतको काम भएपछि यसले दुर्घटनाको जोखिम कम भएको भन्दै स्थानीय हर्षित भएका छन्। पहिला बिग्रिया थियो होइन, मान्छेलाई हिँड्नलाई पनि डर थियो पहिला, अनि आउनलाई पनि डर थियो, मान्छे कति त खसे यहीँमा होइन। अहिले अब बनिया छ, अहिले राम्रो भएछ, अहिले बनिन लाग्छ। झोलुङ्गे पुल मर्मत भइसकेपछि हामीले धेरै अलि चाहिँ सुविधा पाएका छौँ। योभन्दा विगतका दिनहरूमा मोटरसाइकलका समस्याहरू, एक्सिडेन्ट हुने समस्याहरू, साइकल एक्सिडेन्ट हुने समस्याहरू र पैदल यात्रीलाई पनि त्यो पुलमा हिँड्न एकदम शास्ति परेको थियो। उसो त यसअघि दोधारा चाँदनी र भीमदत्त नगरपालिकाले पनि झोलुङ्गे पुल मर्मत समारको काम गर्दै आएका थिए, तर कम बजेटका कारण नटबोल्ट तथा जाली फेरिए पनि पुलको पूर्ण रूपमा मर्मत हुन सकेको थिएन। उता आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने दोधारा चाँदनी झोलुङ्गे पुल मर्मतका लागि स्थानीय तथा प्रदेश सरकारले ध्यान दिनुपर्ने दोधारावासीको माग छ। अब अहिले चाहिँ धेरै सहज छ, आवतजावतमा यहाँका स्थानीयलाई चाहिँ धेरै सहज भएको छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माणपछि यो पुलको प्रयोग कम हुने भएकाले पर्यटकीय स्थलका रूपमा रहेको दोधारा चाँदनी झोलुङ्गे पुल संरक्षण तथा सम्वर्धनमा सरोकारवालाले ध्यान दिन जरुरी छ। सम्भावित दुर्घटनालाई रोकी स्थानीयलाई आवत जावतमा मात्रै होइन, झोलुङ्गे पुलको आवश्यक मर्मतले यसको दिगोपनालाई बढाउनेछ।
नेपालकै लामो झुलुङ्गे पुलले आन्तरिक पर्यटन प्रवर्धनमा समेत थप टेवा पुर्याउनेछ। अब सुदूरपश्चिम प्रदेशको पर्यटकीय गौरव खप्तर क्षेत्रको विकासमा प्रदेश सरकार र मातहतका निकायले हाल गरिरहेको कामको प्रसङ्ग। खप्तर क्षेत्रको विकासबारे हामीले खप्तर क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक भीमबहादुर खड्कासँग जानकारी लिएका छौँ। हेरौँ उहाँको भनाइ। विशेष गरिकन अब अहिले हामीले योजनाबद्ध ढङ्गले विकास र यो खप्तर क्षेत्रको परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। त्यो हुँदाखेरि अहिले हामीले खप्तर क्षेत्रको पर्यटन प्रवर्धनका लागि रणनीतिक योजना, दीर्घकालीन रणनीतिक योजना बनाउने कामको हामी अन्तिम चरणमा आइपुगेका छौँ र त्यसै गरी खप्तरमा रहेका पुराना जीर्ण अवस्थामा रहेका भवनहरू, अरू भौतिक पूर्वाधारहरूको मर्मत गर्ने कुराहरू र त्यसलाई रिनोभेसन गरेर पुनः सञ्चालन गर्ने कुरामा हामी लागिरहेका छौँ। र अर्को कुरा भनेको हामीले यो अफिसको व्यवस्थापनबाट नै हामीले सुरुवात गरेका हौँ र हामीले अब अहिले पर्यटकहरूको खान बस्नको सुविधा पुर्याउनको लागि हामीले बिचपानी, त्यसै गरी खप्तडको मूल क्षेत्रमा रहेको राष्ट्रिय निकुञ्जको मूल ठाउँमा रहेको छेडेर पाटनमा रहेको पुरानो जुन भवन छ त्यसलाई हामी मर्मत गरेर हामी यो श्रावण महिनाबाट सञ्चालनमा ल्याउँदैछौँ। र ती दुईवटा भवन बनिसकेपछि मलाई के विश्वास छ भने यो पर्यटकहरूले खप्तडमा भोग्दै आएको खान र बस्नको, विशेष गरी बासको जुन समस्या थियो त्यो समाधान हुन्छ। अर्को कुरा, हामीले यो खप्तडलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनको लागि राष्ट्रिय स्तरमा पर्यटन व्यवसायीहरू र खप्तड बाबालाई माया गर्ने खप्तड बाबाका भक्तहरू र त्यसै गरी विभिन्न डोनर एजेन्सिज, सरकारी तथा गैर सरकारी संस्थाहरूलाई एकै ठाउँमा ल्याएर खप्तडका विषयमा हामीले राष्ट्रिय स्तरबाट छलफल पनि आयोजना गऱ्यौँ र त्यो छलफलले खप्तडको विकासको लागि निजी क्षेत्र, सरकार र विभिन्न तहका हाम्रा जुन सरकार छन् त्यसलाई संयुक्त रूपमा एकैबद्धताका साथ काम गर्नका लागि मलाई लाग्छ त्यसले एउटा सन्देश दिएको छ। त्यसले एउटा थप यो क्षेत्रको परिवर्तनका लागि, खप्तर क्षेत्रको पूर्वाधारको विकासको लागि, परिवर्तनको लागि मलाई लाग्छ स्रोत विनियोजनमा, बाटोमा सहजीकरण गरेको छ र उहाँहरूलाई त्यो कुरामा झकझक्याएको छ भन्ने मलाई लाग्छ। त्यो पनि हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी यो स्थानीय स्तरमा पनि हामीले विभिन्न सरोकारवालाहरू, निकायहरूसँग खप्तडको विकास र यहाँको पर्यटन विकासका लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गरेका छौँ र आगामी दिनमा अझ हामीले यो आउँदो वर्षमा मलाई लाग्छ खप्तडको पर्यटन विकासको प्रवर्धनमा ठुलो सघाउ पुग्ने छ। हामीले अहिले मलाई लाग्छ यो 1 वर्षको पिरियडमा हामीले फाउन्डेसन, एउटा बेस निर्माणको कामहरू हामीले गरेका छौँ। त्यसो भएको हुनाले यो विकास समितिले भौतिक पूर्वाधारको संरक्षण गर्ने, त्यसको मर्मत गर्ने लगायतको हामीले आन्तरिक रूपमा पनि हाम्रो जुन विगतमा केही समस्याहरू थियो समितिको विषयमा विभिन्न कुराहरू उठेको थियो त्यसलाई पनि क्रमशः कम गर्दै जाने, त्यसलाई न्यूनीकरण गर्दै जाने र यसको आन्तरिक सुशासन, पारदर्शिता काम गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यो बिल्डिङ पनि हामीले हामी आइसकेपछि यसको अपरेसन हामीले इफेक्टिभ ढङ्गले गरेका छौँ जस्तो लाग्छ। यो बिल्डिङको पनि हामीले मर्मत गरेका थियौँ। त्यसै गरी यहाँको पर्यटकहरूलाई सहज हुने गरी विभिन्न ठाउँमा हामीले यो साइनेजहरूको स्थापना राख्ने कामहरू गरेका छौँ। यद्यपि यो साइनेजहरूको अझ पर्याप्तता छैन, धेरै कामहरू गर्न बाँकी छ र प्रदेश सरकारलाई, केन्द्र सङ्घीय सरकारलाई पनि यहाँका समस्याका विषयमा, खप्तर क्षेत्रको पर्यटन प्रवर्धन गर्नका लागि गर्नुपर्ने कुराहरूका विषयमा पनि हामीले विभिन्न समयमा सुझावहरू, सल्लाहहरू दिएका छौँ। त्यसो भएको हुनाले अब खप्तर क्षेत्रको पर्यटन प्रवर्धनका लागि, विकासका लागि मलाई लाग्छ आवाजहरूलाई माथि पुर्याउने र समुदायलाई एकत्रित गर्ने र यसलाई जोड्ने र समुदायको अगुवाईमा खप्तर क्षेत्रको प्रवर्धन गर्नका लागि एउटा आधार तयार गरेर हामीले अगाडि जाने कामहरू गरिरहेका छौँ। जहाँसम्म यो प्रदेश सरकारको जुन कुरा गर्नुभएको छ, प्रदेश सरकारले अहिले यो वर्षको आफ्नो नीति तथा कार्यक्रम जुन 79-80 को नीति तथा कार्यक्रम हो, त्यो नीति तथा कार्यक्रममा चाहिँ खप्तडलाई ध्यान केन्द्रको रूपमा, अन्तर्राष्ट्रिय ध्यान केन्द्रको रूपमा अगाडि बढाउने, त्यसलाई ध्यान केन्द्रको रूपमा प्रवर्धन गर्ने भन्ने हिसाबले त्यो राखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले ध्यान केन्द्र बनाउनका लागि खप्तडमा
त्यसका लागि अनुमति लिनुपर्ने, राष्ट्रिय निकुञ्जसँग अनुमति लिनुपर्ने कुराका लागि पनि हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी खप्तडमा अर्को समस्या भनेको धेरै चिसो छ, 3200 मिटरको हाइटमा खप्तड रहेको छ। त्यहाँ विद्युतीकरण गर्नुपर्छ र विद्युतको एउटा सहजी विद्युत उपलब्ध भयो भने मलाई लाग्छ त्यहाँ तातो समयमा पनि एउटा चिसो समयमा त्यहाँ बस्न सक्ने अवस्था रहन्छ भन्ने हिसाबले हामीले नेपाल विद्युत प्राधिकरणसँग पनि पहल कदमी गरेका थियौँ त्यहाँको विद्युतीकरणका लागि। अब अहिले त्यो अन्तिम चरण पुगेको छ। अब राष्ट्रिय निकुञ्जसँग हामीले अनुमतिका लागि पत्राचार गरेका छौँ। विद्युत प्राधिकरणको असम शाखाले त्यो अनुमतिका लागि निवेदन दिएको छ। अब त्यो प्रक्रियामा छ। त्यो अनुमति हामीलाई प्राप्त भयो भने यो 5-6 महिनामा त्यहाँ विद्युत पनि उपलब्ध हुनेछ। खप्तडमा पर्यटकीय पूर्वाधार विकास र पर्यटकीय गतिविधि थप बढाउन व्यवस्थापकीय कामलाई प्रभावकारी बनाउन जरुरी छ। यसका लागि तीनै तहका सरकारले समन्वय र संयुक्त योजना मार्फत अघि बढ्न सके पर्यटन प्रवर्धनमा थप सहयोग पुग्नेछ। मौलिक कला संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने मान्यता अनुरूप सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा डोटी जिल्लाको सिलगढीमा प्रादेशिक नेवा सङ्ग्रहालय निर्माण कार्य भइरहेको छ। डोटीबाट सहकर्मी सुभाष नेपालीको यो रिपोर्ट। कला संस्कृति देशका पहिचान तथा सम्पत्ति भएका कारण यिनीहरूको संरक्षण तथा सम्वर्धन गर्नुपर्ने मान्यता राख्दै आएको सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशका कला संस्कृति जगेर्ना गर्न हर प्रयास जारी राखेको छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा छुट्टै ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको डोटी जिल्लाको सदरमुकाम समेत रहेको सिलगढीमा प्रादेशिक नेवार सङ्ग्रहालय निर्माणको कार्य भइरहेको छ। नेवार समुदायको बाहुल्यता रहेको कान्छी नेपालले परिचित सिलगढीमा सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 मा विनियोजित करिब 30 लाखको लागतमा 16 मिटर लम्बाइ 5.5 मिटर चौडाइ बराबरको सङ्ग्रहालयको पिल्लर र छत निर्माण गरिने उपभोक्ता समितिका सदस्य परदिन श्रेष्ठले बताउनुभयो। बजेट त हाम्रो प्रदेश सरकारले छुटाउनु भएको थियो र हामी काम गर्दाखेरि अलि समय एकदम कम भएको कारणले हामी जति छिटो सक्छौँ हामी त्यो एकदम तीव्रता गतिले लागिरहेको छौँ र हामीले यसको टार्गेट राखेको छौँ 25 गते हामी ढलान गर्नेछौँ। अहिलेको बजेट भनेको हाम्रो 30 लाख रुपियाँ हामीलाई प्रदेश सरकारले छुटाउनु भएको छ र त्यो मध्येमा हामी अहिले गर्नेछौँ पिल्लर खडा गर्नेछौँ र माथि हामी ढलान गर्नेछौँ। राणाकालीन समयमा व्यापारका लागि सिलगढी आएका नेवार समुदाय बिस्तारै अन्यत्र बसाइसराई गरी जाने क्रम बढेका कारण नेवार समुदायको रीतिरिवाज, वेशभूषा, रहनसहन लगायतका कुराहरू लोप हुने अवस्थामा रहेको भन्दै त्यसको संरक्षण सम्वर्धनका लागि सुदूरपश्चिम प्रदेश सरकारसँग माग गरे बमोजिम सङ्ग्रहालय निर्माण गर्न लागि निर्माण उपभोक्ता समितिका सचिव रजनीश श्रेष्ठले बताउनुभयो। नेवार प्रादेशिक सङ्ग्रहालय भवन भनेर चाहिँ यो प्रदेश सरकारबाट चाहिँ हामीलाई यो सहयोगमा आएको हो। यो चाहिँ खास चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ यहाँ रहेको नेवार समुदायहरू चाहिँ यहाँबाट विस्थापित भएर जानुभयो। सबैजना चाहिँ यहाँबाट प्लान भएर बाहिर अन्य जिल्लाहरूमा जानुभयो। अनि यहाँ रहेको हाम्रो यहाँ भाषा संस्कृति, यहाँ रहेको नेवारहरूले लगाउने पहिरनहरू भयो, अनि यहाँ युज गर्ने भाँडाहरू भयो, त्यसलाई चाहिँ हामीले यहाँ ल्याएर संरक्षण गर्ने यहाँको। यसरी सुदूरपश्चिम प्रदेश सरकारले नेवार समुदायको लोप हुन लागेको परम्परागत रीतिरिवाज, वेशभूषा, रहनसहन संरक्षणमा सहयोग पुर्याएको भन्दै स्थानीय खुसी भएका छन् भने सङ्ग्रहालय स्थापना भए पश्चात सङ्ग्रहालयमा राखिने नेवार समुदायको रीतिरिवाज, वेशभूषा, रहनसहन झल्काउने सामग्रीहरूले पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने अपेक्षा गरिएको छ। नेवार समुदायको बाहुल्यता रहेको कान्छी नेपाल भनेर चिनिने डोटीको सिलगढीमा सुदूरपश्चिम प्रदेश सरकारको यो प्रयासले सांस्कृतिक विविधता र मौलिकता संरक्षणमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। अब बैतडी जिल्लाको प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश गौरवको आयोजना अन्तर्गत बैतडीको सतबाँझ, श्री भावर, डिलासैनी, दार्चुला सडक खण्डको स्तर उन्नतिको काम अघि बढेको छ। थप चर्चाका लागि बैतडीबाट सहकर्मी नरी बडु। अहिले बैतडी लगायत सुदूरपश्चिम प्रदेश भित्रका सडकहरू स्तरोन्नतिमा प्रदेश सरकारले प्राथमिकता दिएको छ। विगतको तुलनामा सडक सञ्जालले जोडिने ठाउँहरूको संख्या उल्लेख्य मात्रामा पुगेको छ। अब ती सडकहरूलाई स्तरोन्नति गर्न प्रदेश सरकारले काम अगाडि बढाएको हो। सुदूरपश्चिम प्रदेश सरकारको प्रदेश गौरवको आयोजना मध्येको एक हो बैतडीको सतबाँझ, सिरबाबर, डिलासैनी, दार्चुला सडक खण्ड। प्रदेश सरकारले उक्त सडकको ट्र्याक खोल्न तथा कालोपत्रे गर्ने काम अगाडि बढाएको छ। आर्थिक वर्ष
2075-76 मा प्रदेश गौरवको आयोजनाका रूपमा राख्ने निर्णय भएको यो सडक दार्चुलासम्म पुग्दा 90 किलोमिटर हुन्छ। अहिलेसम्म उक्त सडकको 63 किलोमिटर ट्र्याक खोल्ने काम भइसकेको बताउनुहुन्छ पूर्वाधार विकास कार्यालय बैतडीका प्रमुख रामचन्द्र खत्री। यो प्रदेश सरकारले 75-76 मा प्रदेश गौरवको रूपमा यो सडकलाई निर्णय गरेर कायम गरेको छ प्रदेश गौरव आयोजना गरेर, र यसको कुल लम्बाइ हाम्रो 90 किलोमिटर जति हो। 90 किलोमिटरमा हामीले 70 किलोमिटर जति ट्र्याक खोल्नु बाँकी छ। ल 63 किलोमिटर जति यसको यो सडक 73 किलोमिटर जति यसको ट्र्याक खोलिसकेको छ, हुन्छ अवस्था हो। र चाहिँ यसमा हामीले प्रदेश सरकारबाट प्रदेश गौरवको आयोजनाको रूपमा कायम गरिसकेपछि, घोषणा गरिसकेपछि अब 70-78 बाट यसमा निर्णयको कार्य चाहिँ अगाडि बढाएको छौँ। र 70-78 मा हामीले यो सडकमा 2 खण्डमा ठेक्का लगाएको थियौँ। एउटा हाम्रो सदबार श्रीबाबर खण्डको 7 किलोमिटर र श्रीबाबर हाटतिरको खण्डमा 8.5 किलोमिटर गरेर हाम्रो 15.5 किलोमिटर ऊ चाहिँ अगाडि लगाएको थियौँ। र यो अबमा थप 4.5 किलोमिटरको श्रीबाबर हाट खण्डमा थप गरेका छौँ। अहिले उक्त सडकको 20 किलोमिटर कालोपत्री गर्ने काम सुरु भएको छ। उक्त सडकले बैतडीको सुर्नाया गाउँपालिका, पुर्चौनी नगरपालिका, जिलासैनी गाउँपालिका र दार्चुला जिल्लाका नागरिकलाई प्रत्यक्ष लाभ हुने बताइएको छ। उक्त सडकले यहाँ पर्यटन विकासका साथै व्यावसायिक कृषिमा समेत सहयोग पुग्ने स्थानीयको भनाइ छ। यो सतबासदेखि शिरबाबरसम्मको जुन घन्टो हिँडेर 6-7-8 घन्टासम्म पनि हिँडेर यहाँ सडक छेउसम्म पुग्नुपर्ने अवस्था थियो। एउटा यो टुङ्गिएको छ, यो सडक अहिले कच्ची मात्रै बनेर पनि, र कालोपत्री भयो भने त अब सुर्नाया गाउँपालिकाको जुनसुकै क्षेत्रको पनि मान्छेहरू यो मुख्य राजमार्गमा आउन आधा घन्टा भित्रमै जुनसुकै वडाबाट जुनसुकै गाउँबाट पनि मुख्य राजमार्गमा पुग्न सक्ने स्थिति छ। र सँगसँगै यो सडकले यो क्षेत्रको पर्यटनको लागि एकदमै महत्त्वपूर्ण सहयोग पुर्याउँछ। निर्माणाधीन सदबास शिरबाबर पुर्चौनी जिलासैनी दार्चुला सडकले यहाँका स्थानीयको दैनिक जीवनमा समेत सहजता ल्याएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सडक, पुल र झोलुङ्गे पुल निर्माण कार्यलाई पनि निरन्तरता दिएको छ। सडक विस्तारसँगै स्तरोन्नतिले यहाँका ग्रामीण क्षेत्रको समग्र विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभित्रका पुरानो बाटोको स्तरोन्नति र नयाँ ट्र्याक निर्माणलाई प्राथमिकता दिएको छ। सडक निर्माणको कार्यले सुदूरपश्चिमका ग्रामीण भेगका स्थानीयले सुविधा र सुगमताको अनुभव गर्न थालेका छन्। अब कृषिका कुरा। सरकारले ल्याएका अनुदानका कार्यक्रम र बजारमा माग बढेसँगै कृषि तथा पशुपालनमा किसानहरूको आकर्षण बढ्न थालेको छ। 1 दशक अघिसम्म चौधरी समुदायले मात्रै बङ्गुर पालन गर्ने गरे पनि यसबाट मनज्ञ आम्दानी हुन थालेपछि पछिल्लो समय कञ्चनपुरमा अन्य समुदायको पनि यसमा आकर्षण बढेको छ। कञ्चनपुरबाट सहकर्मी दुर्गा उपाध्याय। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका नौका भवानी सिंह एरले व्यावसायिक रूपमा बङ्गुर पालन गरेको झण्डै 2 वर्ष भयो। उहाँले बङ्गुर मात्रै होइन, त्यही फर्ममा स्थानीय जातका कुखुरा, हाँस, मयूर र माछा पालनसँगै भैँसी पालन पनि गर्दै आउनु भएको छ। झण्डै 80 लाख लगानी गरेर व्यावसायिक कृषिमा लाग्नुभएका एयर अहिले आफ्नो पेसामा निकै सन्तुष्ट हुनुहुन्छ। त्यति मात्रै होइन, सरकारले सहयोग गरे व्यवसायलाई अझै विस्तार गर्ने उहाँको योजना छ। 2 वर्ष भयो मलाई यो काम गरे। बङ्गुरको चल्ला र यो उसको लागि प्रोडक्सन गरे हो गन्नमा त, तर अब पोखरी पनि, माछा पनि, बङ्गुर पनि, कुखुरा पनि, पशुपन्छीमा सबै राख्ने योजना हो। आफ्नो लागत अनुसारले भ्याएसम्म अहिलेसम्म यतिको गरियो। अबको नयाँ उसमा कस्तो गरिन्छ भन्ने कुरा भ्याउनलाई अब सरकारले कतिसम्म सहयोग गरिदिन्छ। आफ्नो गर्दोसम्म त मैले 80-90 लाखसम्म खर्च गरिसकेँ। यस्तै शुक्लाफाटा 10 का सन्तराम राणाले पनि अहिले बङ्गुर पालन गर्दै आउनु भएको छ। 2 वर्ष अघि व्यावसायिक रूपमा बङ्गुर पालनमा लाग्नुभएका राणालाई थोरै लगानीले खोर बनाउने कि बङ्गुर थप्ने भन्ने चिन्ता थियो। तर सुदूरपश्चिम प्रदेश सरकारले 50,000 अनुदान दिएपछि त्यसले बङ्गुरको खोर सुधारमा निकै राहत भएको उहाँ बताउनुहुन्छ। 50,000 अनुदान पायौँ। त्यस अनुदानमा हामी पर्खाल र जाली हाल्यौँ, टिन जस्ताबाट र हल्का माथिको यो कङ्क्रिट गर्यौँ। यो आफ्नो फर्मलाई अगाडि बढाउने सिलसिलामा छु। भवानी सिंह र सन्तराम मात्रै होइन, कञ्चनपुरमा व्यावसायिक रूपमा बङ्गुर पालन गर्ने किसानहरूको संख्या वर्षेनी बढ्दै गएको छ।
सरकारले ल्याउने अनुदानका कार्यक्रम र परम्परागत कृषिमा भन्दा पशुपालनमा बढी मुनाफा हुन थालेपछि किसानको आकर्षण बढेको हो। यता सुदूरपश्चिम प्रदेश सरकारले पशुपालन प्रवर्धनका लागि चालु आर्थिक वर्षमा कञ्चनपुरमा 8 करोड 19 लाख रुपैयाँ विनियोजन गरेको छ, जस अन्तर्गत शुक्लाफाटा नगरपालिकामा व्यावसायिक रूपमा बंगुर पालन गरिरहेका 5 जना किसानले 50,000 का दरले अनुदान प्राप्त गरेका छन्। त्यसले किसानलाई बंगुरको खोर सुधारमा थप सहयोग गर्ने भेटेरिनरी अस्पताल तथा पशुविज्ञ केन्द्र कञ्चनपुरका सूचना अधिकारी खडक पाण्डेको भनाइ छ। अस्पताल तथा पशुविज्ञ केन्द्र कञ्चनपुरबाट शुक्लाफाटा नगरपालिका अन्तर्गत विभिन्न ठाउँमा गरी 5 वटा बंगुर फार्महरूलाई 50,000 का दरले हामीले अनुदान दिएका छौँ र यसमा किसानहरूको आफ्नो लगानी पनि हुन्छ। यो साझेदारीमा यो कार्यक्रम सञ्चालित छ। सरकारले कृषि तथा पशुपालनमा आकर्षण बढाउन विभिन्न खालका कार्यक्रम ल्याएको छ। यसरी ल्याइने अनुदान तथा सहयोगका कार्यक्रम वास्तविक किसानसम्म पुग्न सक्यो भने मात्र त्यसले सार्थकता पाउने देखिन्छ। उत्पादनमा विविधीकरण, कृषकलाई प्रोत्साहन तथा उपकरण र प्रविधिमा अनुदान सहयोगले सुदूरपश्चिमका वास्तविक किसानहरू बिस्तारै व्यावसायिक लय समात्दैछन्। यसले प्रदेशलाई नै कृषि उपजमा आत्मनिर्भर उन्मुख बनाइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।